हेलो साथीहरू, नमस्कार साथीहरू। आज भने बुहारी सिरियल प्रसारण हुने दिन हो साथीहरू। मुनालाई भने कमलादेखि एकदमै रिस उठेको र जलन भएको पनि हामीले देखिसकेका छौँ र साथै मुना भने श्रुति दिदीसँग मिलेको पनि देख्न सकेका छौँ साथीहरू। मुनालाई किन यस्तो रिस उठेको होला त कमलादेखि? कमलाले भने आफ्नो श्रीमान अर्थात् दुईजनाको श्रीमानले रामले मुनालाई भेट्न जेल नगएको कारणले हो कि जस्तो लाग्छ साथीहरू मलाई त। हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनुहोस् है त साथीहरू। अब हामी कुरा गर्नेछौँ साथीहरू अब आउने भागमा के होला त भनेर। साथीहरू मुना भने कमलादेखि एकदमै रिसाएकी छिन् र रामले पनि खाली कागजमा सही छाप लगाएको पनि देखिसकेका छौँ साथीहरू। अब भने श्रुति मालती काकी मिलेर रामलाई फसाउन खोज्ने र कमलाको पेटमा भएको बच्चालाई भने खेर फाल्ने जस्ता कार्यक्रम गरेर कमलामाथि षड्यन्त्र गर्ने हुन् कि जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। कमला र राम भने असाध्यै खुसी भएर बच्चा आएकोमा असाध्यै खुसी भएर बसेको पनि देखेका छौँ। त्यही खुसी र कमलासँगै राम मिलेको देखेर मुनालाई अझै जलन भएर मुनाले षड्यन्त्र रच्ने त होइनन् साथीहरू। मुनालाई भने उनलाई रामले भने बच्चा पाउन नदिएको, जन्माउन नदिएको पनि अगाडि त्यत्रो गर्दा पनि नभएको र मुनाले पनि छोडेर गएको पनि राम रिस उठिरहेको थियो र कमलालाई त्यत्रो खर्च गरेर अस्पताल लगी बचाउने भएको देखेर मुनालाई पनि असाध्यै रिस उठ्छ होला जस्तो मलाई चाहिँ लाग्छ साथीहरू। र लास्टमा गएर रामले नै मुनालाई निकालेको त्यसो गरेर भन्ने मुनाले थाहा पाएपछि पश्चाताप मुनालाई हुन्छ कि जस्तो लाग्छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र हजुरहरूलाई बुहारी सिरियल मनपर्छ भने कमेन्ट बक्समा बुहारी लेख्न पनि नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। हजुरहरूले हाम्रो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी पनि भिडियो यस्तै लिएर आउने नै छु। अहिलेका लागि यति नै भन्दै बिदा माग्न चाहन्छु साथीहरू। धन्यवाद हजुरहरूलाई।